तक्मे काका भन्दै आउँछ नि एउटा एडभर्टाइज छ नि अहिलेको हक्किन पो स्या स्या फ्या फ्या भएर एकपल्ट उठाएर अर्कोलाई फेरि यसरी बन्द गर्नुपर्छ Hello everyone, welcome back to my channel. This is Bandana and you're watching Bandana Hangma. So how are you all? I hope you all are doing great. Hey, please take care of yourself. अहिलेको एकदमै सिजन चाहिँ खराब छ. सो मेरो पनि अहिले 16 जसम्म बसिरहेको छ cuz मेरो लागि लास्ट विक एकदमै डिस्टर्बिङ थियो. कफले एकदम सताइरहेको थियो. सो मेडिसिन्सहरु लिएर फाइनली म अहिले ठीक भएको छु र पनि मेरो भोइस अलिकति भासेको छ. सो मेरो भोइस अलिक सफ्ट भयो भने प्लिज फरगिभ मी है. सो आजको भिडियोमा चाहिँ के हुनेछ भने म मेरो एकदमै स्पेशल है एकदमै इम्पोर्टेन्ट पर्सनलाई म आफ्नो इन्ट्रोड्युस गराउँदैछु तपाईहरुलाई. सो उहाँको ट्यालेन्टलाई म सो गर्न चाहन्छु र तपाईहरु पनि बी प्रोडक्टिभ बी क्रिएटिभ है आफ्नो ट्यालेन्ट सो गर्नुमा नहिचकिचाउनुहोस्. उहाँले पनि यही मेसेज दिन चाहनुहुन्छ. र इम्पोर्टेन्ट पर्सन चाहिँ को हुनुहुन्छ भने नन अदर देन माई वान एन्ड ओन्ली डियरेस्ट फादर है मेरो बाबा जो चाहिँ एकदमै अब के भन्नु ट्यालेन्टको अब उहाँकोमा चाहिँ भण्डार नै छ भनौँ न. कति कुराहरू हामीले पनि अलिअलि इनहेरिट गरेको छौँ तर त्यति साह्रो पनि होइन है. सो फाइनली आज मैले राम्रो मौका पाएको छु यो युट्युबमा बाबालाई एउटा के भन्नु त्यो एन्थुसियास्ट गर्नुको लागि है एउटा प्रेरणा दिनुको लागि बाबालाई. सो अहिले उहाँ पनि एकदमै फ्री हुनुहुन्छ. सो घरमा बसेर त्यो के गरिरहने भनेर चाहिँ अलिकति प्रोडक्टिभ हुने कोसिस गर्नुहुन्छ बाबाले पनि. आई होप तपाईँलाई मनपर्छ होला यो भिडियो हेरेर है र प्राचीन कालको कुराहरू देख्न पाउनुहुनेछ तपाईँहरूले. सो प्लिज आफ्नो फिडब्याक सेयर गर्नु है त हेरेर कस्तो लाग्यो तपाईँलाई. यो के डोकोको लागि डोको ए डोकोहरू के यस्तो उयोहरू होला फ्लावर पटहरू है. मान्छेलाई जे जे जरुरत पर्छ सबै बनिहाल्छ. हाम्रो बाबा चाहिँ यस्तो हुनुहुन्छ अलिकति फुर्सद पाए कि है के एक्स्ट्रा कामहरू गरिराखेको हुन्छ है. हेरिहाल्नुहोस् घुम्यो भने कोरोना लाग्छ भन्छ. अहिलेको सेन्चुरीमा पनि अब यस्तो कल्चरहरू हेर्नु पाउँछ है. हाम्रो नेपाली ट्रेडिसनहरू अहिलेसम्म बचाइराख्नु भएको छ हाम्रो बाबाले. डोकोहरू है अब घुम्यो भने कोरोना लाग्छ भन्छ अन्त बसेर के अल्छी लाग्छ. कम मात्रामै देख्नु पाउँछ यस्तो. आई होप तपाईहरुलाई पनि मन पर्छ होला है. बसिरहनु भन्दा बरु यसो केही गरिरहनु पर्यो नि. बाबालाई चाहिँ फिटनेस फ्रिक हो नि त हाम्रो बाबा चाहिँ. त्यही भएर एकछिन फ्री बस्नु हुँदैन. के गरिरहेको हुन्छ बाबाले. काम नपाउनेहरू कुकुर घुमाउँदै हिँड्छ एक्सर्साइज गर्छ. म त बसी एक्सर्साइज भइरहेछ. अब म तपाईहरुलाई नेक्स्ट देखाउँछु बाबाले कसरी डोको बनाउनुहुन्छ है त्यो प्रोसेस. तपाईहरु पनि युट्युबमा हेरेर सिक्नुहुन्छ. अहिले त जस्ट बाबाको यो बाँस कटिङ मात्रै हुँदैछ. बाबा यो बाँसहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? जङ्गलबाट यस्तो पानी झरीमा. अरे के गर्नु बसेर के गर्नु किनेर ल्याउनु पर्छ नि हौ. तपाईँ बाबा सेल गर्नुहुन्छ डोको बनाएर? अनि फकटमा कसले पाउँछ अहिले. यसै कसले दिन्छ यत्रो दुःख गरेर. हो नि अन्त यसो है एक्स्ट्रा इन्कम बाबाको. अनि लकडाउनमा काम दाम छैन केही छैन अन्त यसो केही त गरि. अरे यता हेर्नु न बेला बेलामा क्यामेरामा. कता हौ के पो भन्छ हौ. ऊ यस्तो बोल्नु त टोक्वे बाजे जस्तो. किन पो हौ बाबा यता हेर्नु त कसरी किन पो हौ. अर्डर त अहिले पुरै आएको छ नि हौ. अर्डर आएको. कतिवटा बनाउनुहुन्छ अब बनाउनु पर्छ अहिले एकछिनमा. बाबाकोमा पुरा यो डोकोको अर्डर आउँछ कि अन्त बाबाले चाहिँ यसरी बनाउनुहुन्छ. साइज हेरी हुन्छ डोकोको. एउटा स्माइल दिनु न त अन्त. यता हेर्नु स्माइल. स्माइल चाहिँ कस्तो अब भयो होला नि. फेरि भयो होला नि हौ. फेरि मेरो बाबा. तपाईँ डोको बनाउनु म तपाईँको डोकोको एडभर्टिजमेन्ट गरिदिन्छु. गर्ने बाबा
यता हेरेर भन्नु न अन्त गर्ने गर्नुपर्छ नि अब दुःख गर्नेले भन्दा उता सेल गर्नेले बेसी खान्छ होला कोसिस गर्दा गर्दै सिकिपाल्दो रहेछ के लिम्बू भाषा कहाँ तपाईँले त हामीलाई कहिले सिकाउनु भयो मैले पनि त अन्त त्यसरी सिकेको त त्यही हो अब बाबाले चाहिँ डोको बुन्नु स्टार्ट गर्नुहुँदैछ हो यसरी चाहिँ बाबाले मिलाउनु हुँदो रहेछ है अहिले त यस्तोहरू कहाँ हेर्नु पाउँछ है एकदम अब भित्रभित्र पार्टीतिर गयो भने मात्रै होला यो चाहिँ हाम्रो बाबाको अल्टिमेट टाइम पास हो अहिले लकडाउनमा बिमारी भएर पनि कहिले रेस्ट गरेन है बिमारी मान्छे भन्छ यो चाहिँ अब स्टार्टिङ सुरु गरेको इङ्ग्लिस मात्रै भन्छ र म त बुझ्दैन सक्ने बुढा जस्तो बोल्नुहुन्छ बाबा चाहिँ घरभित्र पनि राख्नु सक्ने ए सिनेरी भन्छ खै के भन्छ हौ इङ्ग्लिसबाट म त जान्दिनँ हौ सिनेरी भन्छ प्लान्टहरू भन्छ त्यस्तो चाहिँ भित्र सजाएर राख्ने हौ यो चाहिँ बाबाले बनाउनु भएको छ यो चाहिँ प्लान्टहरू राख्छ है यसमा सबै बाबाले बाँसले ब्याम्बोले बनाउनु भएको प्लान्टहरू के गरिरहनु हुन्छ हाम्रो बाबाले यस्तो टाइम पास बाबाको यसलाई नि कलर गऱ्यो भने दामी देख्छ नि बाबा कलर गर्नुपर्छ अहिले त सुरु मात्रै छ नि त यसको कम्प्लिट भएको छैन कतै जानु नि परेन हेर्नु पनि परेन कोरोनामा मास्क लाउनु नि परेन नलाइकन बसेर बन्दै गर्नुपर्छ 2000 को काम हुन्छ भयो बसी बसी बाबा त सुपर एक्टिभ हुनुहुन्छ नि बाबा च्याब्रुङ डान्स पनि गर्नुहुन्छ आफ्नो लिम्बूको कल्चर पनि बचाएर राख्नु भएको छ है बाबा प्रोग्रामहरूतिर पनि जानुहुन्छ यस्तो के बनाइरहनुहुन्छ है एक्स्ट्रा कामहरू ट्यालेन्टेड हुनुहुन्छ हाम्रो बाबा यति हो हाम्रो बाबाले पहिला अब टाइम हुँदा है एउटा प्रेरणा पाउने अब एन्थुसियाज गर्ने चाहिँ कोही थिएन बाबालाई त्यही भएर होला त्यही भएर अहिले म यो भिडियोको मार्फत चाहिँ मेरो बाबाको ट्यालेन्ट तपाईँहरूलाई देखाउन चाहन्छु तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्लिज आफ्नो फिडब्याक सेयर गर्नु है अब त्यति बेला यस्तो सोसियल मिडियाको जमाना पनि थिएन युट्युबको त्यस्तो उयो पनि थिएन है बाबा त्यस्तो थिएन यो बाबाले डोकोको बेस बनाउनु हुँदैछ बाबा यो कुन साइज हो यो अब साइज त के भन्नु मिडियम यसलाई अब डोको मात्रै भनेर हुँदैन डोकोको धेरैवटा साइज हुन्छ मल बोक्ने दाउरा बोक्ने घाँस बोक्ने थुप्रैवटा हुन्छ अनि अब जस्तो जस्तो किसिमको अर्डर आउँछ त्यो हिसाबले बनाइने हो डोकोको धेरैवटा साइज हुन्छ अन्त अब के अरे यो बनाएपछि के अरे लानु पर्यो उनीहरूले लग्नु पर्यो लगेपछि अब जति पनि बेसी जसो चाहिँ म अर्डर आएर मात्रै बनाउँछु नआएसम्म त म गर्दिनँ अनि अर्डर आएपछि चाहिँ बनाउँछु र यताउति वरिपरि गाउँ छर छिमेकीले चाहिँ ल है त्यहाँनिर यस्तो पाउँछ भनेर अब कसैले खबर दिएछन् र अन्त म पनि के बसिरहनु भनेर यसो लकडाउनमा के गर्नु भनेर म पनि अब टाइम पास गरेको हो अन्त गर्दैछु हुन्छ होला हेरौँ हुन्छ या अब यस्तो छोरीले अब यो भिडियो बनाइदिँदैछ हुन्छ नि अन्त र अरूले पनि यसो केही ट्यालेन्ट छ भने नघुमौँ है गाउँघरतिर बरु यसै केही अलिकति समयलाई एउटा सदुपयोग गरेर सबैलाई यसरी नै केही एउटा उपयोगी एउटा कामहरू गरेर काम गरेको राम्रो लाग्छ मलाई र आफूलाई पनि फाइदा अरूलाई पनि फाइदा अरूलाई पनि अब काम हुने
आफूलाई पनि हुने भन्ने चाहिँ मेरो विचार छ। के अरे भन्ने त बाबा गिभ एन्ड टेक भन्ने त गिभ एन्ड टेक टेक Oh. गिभ एन्ड टेक अनि खै अब यो त अब खै आएन गिभ एन्ड टेक अरे यता हेर्नु न आएन हौ इङ्ग्लिस। बाबा तपाईँलाई यो के बुन्नु आउँछ अरू बाँसको आइटमहरू अब त्यो आउँछ के अरे त्यो थुम्से कुनी के भन्छ नि अर्को बाँसको धेरैवटा छ नि बाँसैबाट त छ सबै कुरो हुन्चेदेखि लिएर अब के छ के डालो नाङ्लो अब पहिला अहिले त नानीहरू प्लास्टिकको झोलामा सुताउँछ तर पहिला अब कोक्रो भन्थ्यो बाँसबाटै बनिन्थ्यो अनि अहिले छाता उड्छ छाता पनि पहिला के भन्छ नि त्यसलाई के घुम भन्छ घुम अनि त्यो अनि धान मकै गहुँ तोरीहरू सुकाउने अब त्यसलाई मान्द्रो अनि चामल केलाउने त अहिले पनि चलाइरहेछ सबैले त्यसलाई नाङ्लो त्यस्तोहरू यो अब त्यो धान के कोदोहरू केहरू आफ्नो रासन पानी केहरू राख्ने डालो पुरा खप्छ नि यो त पुरा खप्छ अनि त्यस्तोहरू बाँसबाट बनिने कुरो धेरै छ यसलाई बुनेर चाहिँ सुकाउनुहुन्छ सुकाउनु पर्छ धुवामा राख्नुपर्छ धुवामा राख्यो भने यो किरा लाग्दैन बाँसमा अन्त थुप्रै छ अब डोको होइन डोको जस्तै हुन्छ एउटा यो मल बोक्ने त्यसमा चाहिँ सानो पल भएको हुन्छ डोकोकै आकारको हुन्छ तर पल सानो बनाएर बनिन्छ त्यसलाई धोबे भनिन्छ धोबे कहिले नसुनेको नामहरू हौ मल बोक्ने अन्त त्यस्तै अब डोकोहरूको पनि अब साइज हुन्छ यो डोकोको नाप हुन्छ कोही ठुलो कोही सानो कसैलाई दाउरा बोक्ने कसैलाई घाँस बोक्ने अब कसैलाई यो किबी डोको भन्छ किबी डोको त खै किबी डोको भनेको कस्तो किबी डोको भनेको उ त्यहाँनिर छ नि सानो हुन्छ 1 फुट बाइ 1 फुटको हुन्छ हौ किबी डोको सानो हुन्छ हौ हुँदैन मायाले संसार थाम्दैन भन्नु तक्मे काका भन्दै आउँछ नि एउटा एडभर्टाइज छ नि अहिलेको हक्किन पो स्या फ्या भएर हिँड्छ यता कस्तो रे यता हेरेर हौ के रे फेरि भन्नु त होइन तक्मे काका भन्दै आउँछ नि एउटा हो किन पो स्या फ्या भएर होइन मेरो ढलाइ गर्दै यो सिमेन्टी सकिएर आएको नि काका अन्त सिमेन्टी सक्यो 50 बरा दिनु नि काका पैसा भने पैसा दिन्छु सिमेन्ट भने सिमेन्ट दिन्छु फिर्ता गरे हुँदैन पैसा पनि हुँदैन सिमेन्ट नि हुँदैन किन भन्छ नि त डाइलग पनि सब याद रहेछ फेरि होइन किन अन्त जुन पाइ त्यही सिमेन्ट दिएर हुँदैन अन्त सिमेन्ट भनेको एउटै होइन भन्छ होइन सौर्य सिमेन्ट हो सौर्य सिमेन्ट ताप्लेजुङमा बनिएको सौर्य सिमेन्ट त्यही सिमेन्ट चाहिन्छ मलाई भने हो त्यही बडो मजाको छ हाम्रो बाबा चाहिँ एकदमै फनी हुनुहुन्छ हो यहाँ गाउँमा नि सबैजनाले चाहिँ अब बाबाको गफलाई चाहिँ नि यति मान्छ कि अब के भन्नु है बाबा फेरि है गफ गर्नु थालेपछि हि इज भेरी टकेटिभ एन्ड फनी एन्ड एन्टरटेनिङ अलिकति बाबाकोबाट पनि मैले के भन्छ इनहेरिट गरेको होला यो कतिवटा फनी मोमेन्टहरू है यत्रो भइसकेको छ छिटो चल्दैछ बाबा हात है
सानैबाट सिक्नु भएको बाबा? सानैबाट भन्दा पनि जरुरी परेपछि थालेको। बाबाको अब अनलाइनमा हालिदिएला जस्तो छ डोकोहरू। अनलाइन सपिङ। हेर्दा हेर्दा यत्रो भइसक्यो आम्बो। सक्ने रहेछ बाबाले अझै। त्यसरी जोड्नुहुन्छ सक्यो भने चाहिँ। अब चोया यसको सकेपछि जोड्दै जानु पर्यो नि। अब बाबा सक्न आँट्नु भएको अब यो? अब बिट मार्ने बेला भएको। मार्ने बेला पनि भएको? बिट मार्ने बेला भएको। बिट मार्नुभन्दा अगाडिलाई चाहिँ भन्छ सामा भन्छ कि। सामा? सामा भन्छ। सामा बनिँदैछ अहिले। सामा भनेको चाहिँ अब नेपालीबाट भन्नुपर्दा यसलाई सिधा गरेको। ए खै के हो हामी त अझै सुन्दैछ सामा तामाहरू। तामा ए तामा त खानु भयो। तामा अस्ति खाएको। तामा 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 मैले राइम्स बनाइदिएको नि त। अब चाहिँ बिट मारेको। फिनिसिङ है? फिनिसिङ। बिट चाहिँ यसरी मार्नुपर्छ। मेहनत छ नि हौ। एकपल्ट उठाएर अर्कोलाई फेरि यसरी बन्द गर्नुपर्छ। त्यसलाई भित्र बन्द गर्दै जानु पर्यो। यसरी बाँध्दै जानुपर्छ। त अब जिन्दगीभर खोलिँदैन है? पछि मक्यो भने मात्रै अब उयो हुन्छ है यो डोको? खोलिँदैन। अरू जग्गा फाट्छ तर यो मारेको यो बानेको फाटिँदैन। अरू जग्गा सबै फाट्छ तर यो बानेको फाटिँदैन। बानेको? यो जुन माथि बिट बानेको छ त्यो फाटिँदैन। एकैछिनमा बुन्नु भयो त। आम्मामा यहाँ चाहिँ बच्चा डोकोहरू रहेछ। बच्चा पार्टीहरू रहेछ यहाँ चाहिँ। किबी डोको भन्छ। यो चाहिँ मम्मी होला डोकोको। हेर्दा हेर्दै फाइनल लुक हुनु आँट्यो। जानुपर्छ अब यो डोकोमा गाग्री राखेर पानी भर्नु। पहिला पहिला है डोकोमा गाग्री राखेर पानी भर्थ्यो नि। क्रुसमा क्या? हाँ? क्रुसमा क्या? के बनाउँछ नि? क्रुसेटमा? क्रुसेटमा के बनाउँछ नि? त्यस्तै है? बातमा राखेको हुन्छ, बोलिराखेको हुन्छ। त्यस्तै काम पनि गरिराखेको हुन्छ। टाइम पास गर्दै। त्यो मलाई त्यो यहाँ हेर्नु पर्दैन क्या। बानी बसेको है? हात आफै त्यहाँ गइहाल्छ क्या त्यो। थुप्रै छ डोको भनेर हुँदैन। डोकोको प्रोसेस छ नि हौ मेहनत। यस्तो हाम्रो हेरिटेज है हाम्रो कल्चरहरू त बचाउनु पर्छ नि हौ अहिले। अब नयाँ डोकोमा चाहिँ हाम्रो बमीलाई थुनिदिनु भएको। ओ बमी ल्या तिमीलाई त कहाँ थुनिदियौ? कुचिङ कुचिङ बदमास गर्छस् नि। कुखुरालाई नछोपेर बच्चालाई पो। अब यसमा चाहिँ लाउनुहुन्छ होइन? अब यसलाई यो निकाल्दैमा यो निकाल्दै गरेकोलाई यसलाई चाहिँ भन्छ सुरे भन्छ। सुरे? यसलाई अब यसरी लाउनु पर्छ। डोको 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 डोको। सस्तो सस्तो। तपाईँ अब बाबा डोकोको दोकान खोल्नु हौ खरसाङमा। अब खोल्दै जस्तो छ। यो त अब एकैछिनमा हुन्छ होला है? एकैछिनमा भन्दा नि अब लाग्छ 15-20 मिनट जस्तो। यसरी लगाउनु पर्छ। झमेला छ। यो लगाइसकेर फेरि हेर्नुहोस् हाम्रो बाबाको मेहनतको फल। हेर्नु बमी तिमी पनि डोको बुन्छौ? बमी तिमी डोको बुन्छौ? डोको बुन्छौ? बमी पुङ्कु छुच्ची छ हौ यो त। छुच्ची छ हौ साह्रै। माया गर्नु त्यही बिचरा उसमा फ्याङ्दियो। यहाँ फ्याङ्देर तिनीहरूले नि पुरा थाहा पाउँछ क्या माया गर्ने र नगर्ने क्या। हाँची
त्यो बल पनि ल्याइदिएको त्यसको बल हो किनभने मैले त्यो किन्ने हाम्रो कुकी चाहिँ यस्तो बल छ नि त्यसको खेल्ने कि त्यसको सामानहरू चाहिँ कसैले नछुनु भन्छ अब यसरी सक्यो भने चाहिँ जोइन गर्नु पर्दछ बाँसलाई फेरि चोया बाँस अरे सब बाँसको खेला है खेला होबे भनेको यो भिडियो बनाउनु चाहिँ मलाई लगभग 3 दिन जस्तो लागेको छ सो तपाईँहरूले पनि यो भिडियोलाई एकदमै माया बर्साउनु होला है माया वर्षाउनमा चाहिँ एकदम कन्जुसी नदेखाउनु होला कन्जुसी नगरी मन लाइक खोलेर शेयर है एकदम कमेन्ट्सहरू गरिदिनु होला किनभने यो म चाहन्छु कि यो भिडियो मार्फत मेरो बाबाको ट्यालेन्ट हेरोस् मान्छेहरूले है अहिले पनि यो पुरानो जमानाको अब यो डोकोहरू बुन्ने के भन्छ चलन अहिले पनि छ हाम्रो बाबाले अहिलेसम्म बचाएर राख्नु भएको छ आई एम प्राउड टु बी योर डटर पहिला and I'm proud to be his son-in-law जुवाई जुवाई बाबा यो तपाईँको अब यो डोको बुनेको हेरेर मान्छेहरू के हुन्छ भन्नु त यो डोको बुनेको देखेर मान्छेहरू के हुन्छ भन्नु न अब के हुन्छ इङ्ग्लिसमा मैले सिकाएको थिएँ नि सब्सक्राइब होइन हौ अर्को के हुन्छ इम्प्रेस के रे फेरि फेरि इम्प्रेस हुन्छ बाबाको भन्नुको मतलब चाहिँ बाबाको यो कामहरू देखेर कतिजनाहरू इम्प्रेस हुन्छ भन्ने बाबालाई आशा छ अरे क्या त्यो भन्नुहुँदैछ बाबाले चाहिँ मन पर्नु छ मक्कै हुन्छ यो जरुरी कुरा पहिला के अरे म्याचोड भएको बाजेहरूलाई बोकेर लग्ने फ्याँक्ने नि यही हो कलाहरू अनि डोको फर्काएर ल्याएर पहिला क्या बाबा त्यो डोकोमै त बोकेर लान्थ्यो है अन्त त्यो क्या केदारनाथहरू जाँदा डोकोमै लान्छ त है बोकेर बुढोहरूलाई बिमारीहरूलाई गाउँबाट जाएर अब यस्तो अब ठुलो डोकोमा है बस्तीतिर बिमारीहरू यही डोकोमा बोक्ने गरिन्थ्यो गरिन्छ पहिला है बाबा गरिन्थ्यो अहिले पनि गरिन्छ नि हैन बाबा गरिन्छ पहिला अब बुढो अब काम लाग्दैन अब मर्ने बेला भयो भने चाहिँ भिरमा लडाउनुलाई यही डोकोमा बोकेर लान्थे अनि फेरि डोको चाहिँ ल्याउँथ्यो पछि आफूलाई नि त फ्याँक्नु पर्यो नि त आफूलाई पनि फ्याँक्नु पर्यो त्यस्तो हो यो बहुत अहिले चाहिँ के को लागि बेसी चल्छ यो अहिले बेसी अब खेतीपाती भएको गाईबस्तु घाँसहरू भएको घाँस है? दाउरा गर्नु मल बोक्नु अब यो फिनिसिङ है अब यो पिन्दौरी भन्छ यसलाई सकियो अब यसलाई अब यसमा त्यो पिन्दौरीले चाहिँ अझै बलियो बनाउँछ अझै बलियो अब यो बाबाले के लाउनु हुँदैछ बाबा यो के हो यसलाई चाहिँ भन्छ काम्टा काम्रा ए काम्रा यसले चाहिँ डोकोलाई अब स्ट्रङ बनाउँछ दह्रो बनाउँछ दह्रो बनाउँछ लुलो छ भने दह्रो बनाउँछ कत्रो प्रोसेस है आमामामा अस्तिदेखि बनाएको भिडियो यसरी नै अब यसको वरिपरि जति पनि यसो झरेको छ सबैमा लगाउनु पर्छ नाम्लोहरू लाउँदा यो कुचिँदैन यसले थाम्निन्छ त्यसको लागि हो बाबा अब यो डोको कति वर्षसम्म खप्छ अब नचलाई राख्यो भने जुगभरि खप्छ नि नचलाई राख्यो भने आफूभन्दा बेसी खप्छ चलायो भने चलाए अनुसारको अब चलायो भने चाहिँ चलायो भने त अब यो खप्छ अब आफूबाट छ होसियारी हिफाजत अब लापरवाही गऱ्यो भने कुन चाहिँ चिज खप्छ र आफूले अब होसियारी गरेर चलायो भने राम्रै हुन्छ खप्छ धुवामा सुकाउनु पर्छ है बाबा यसलाई धुवामा आगोमा बाल्यो भने त सकिगयो नि होइन माथि धुवा लगाउनु पर्छ होइन धुवा लगाउनु पर्छ बलियो हुन्छ अझै सकिगयो नि त्यहाँबाट फाइनली हाम्रो बाबाले चाहिँ कम्प्लिट गर्नुभयो डोको फेरि हेर्नुहोस् अब यो कति बलियो हुन्छ है यो लगाएर सो म तपाईँहरूलाई देखाउँछु बाबाको अरू आइटमहरू पनि यो चाहिँ बाबाले स्ट्यान्ड बनाउनु हुँदैछ बाँसकै हो यो पनि ब्याम्बोकै काम हुँदैछ
यसरी बनाउनुहुन्छ। अब यसको कलरिङ हुन्छ है। यहाँ पनि बाबा यहाँ पनि लाउनुहुन्छ बास? लाग्छ कभर हुन्छ। यहाँ पनि अब बाबाले बुनेर बनाउनुहुन्छ है। तपाईँले यसरी प्लान्टहरू राख्न सक्नुहुन्छ। यो घरभित्र मजाले दामी दामी प्लान्टहरू सजाउन सक्छ। स्ट्यान्डहरू अहिले कम्प्लिट भएको छैन, प्रोसेस हुँदैछ यसको। यो पनि बाबाले यो बोतलहरू जुन चाहिँ अब हुन्छ त्यसलाई रियुज गर्नुभएको बाबाले। त्यो बोतललाई चाहिँ बाँसले बुनेर है यस्तो गर्नुहुँदैछ। यो यसरी राख्ने हो। फुलहरू क्या दामी देखेको है। सबै बाबाले बनाउनु भएको। बियरको बोतलहरू रमहरू खाएर जताततै नफ्याङ्नु, मसँग कन्ट्र्याक्ट गर्नु भन्नु हो। बियरको बोतलहरू खाएर जताततै नफ्याँक्नु अरे बाबा। तपाईँ भन्नु न, तपाईँ भन्नु न, भन्नु न। यस्तो बियरहरू खाएर रमहरू खाएर के अब यस्तो जताततै नफ्याङ्नु, खुट्टाहरू काटिन्छ, चोटपटक लाग्छ। त्यसलाई बरु घरभित्र सजाउने तरिका चाहिँ यो हो। कसैकोमा त्यसरी फ्याँकाएर फ्याँक्छ भने सम्पर्क राखेर मलाई ल्याइदिँदा हुन्छ। बाबालाई ल्याइदिनु अरे हो। बाबाले त्यसको रियुज गर्नुहुन्छ अरे। 6वटा राम्रो खालके स्टाइलको राम्रो डिजाइनको बोतलहरू पायो भने एउटा फ्री बनाएर दिन्छु। गिभ एन्ड टेक भन्नु न बाबा। बाबा गिभ एन्ड टेक। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो बाबाको काम देखेर? कमेन्टमा है आफ्नो फिडब्याक दिनु होला। लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै। फेरि लिएर आउनेछु अर्को भ्लग। टिल देन टेक केयर, बाई बाई, लभ यु अल। यो चाहिँ भन्नुपर्दा हाम्रो बाबाले, ससुरा बाबा हाम्रो यहाँ वन्दनाको चाहिँ बाबाले बनाउनु भएको। हेरिहाल्नुहोस् कति मजाले बनाउनु भएको छ है। अनि यो चाहिँ भन्नुपर्दाखेरि, यो ड्रिम क्याचर चाहिँ भन्नुपर्दाखेरि चाहिँ मेरो कान्छी सालीले विद्या सुब्बा उहाँको कमाल हो। यो चाहिँ यहाँ पनि छ यस्तो वालमा यस्तो पेन्टहरू पनि गर्छ उहाँले, हातको कामहरू यस्तोहरू पनि गर्छ। ट्यालेन्टको चाहिँ कमी छैन हाम्रो फ्यामिलीमा। जो पनि होस्, चाहे हातको काम गर्नेमा होस्, चाहे गीतहरू गाउनेमा होस्, चाहे जेमा पनि होस्, ट्यालेन्टको चाहिँ कमी छैन। अहिले मैले जुन काम गरिरहेछु यो काम गरेकोमा मेरो छोरीले मलाई एउटा केही हौसला दिँदैछ भन्नु न। हौसला दिँदैछ र यो मेरो कामलाई मेरो छोरीले जुन कुरो गरेकोलाई चाहिँ यसलाई चाहिँ अब सबैजनाले सब्सक्राइब मार्ने सब्सक्राइब गरिदिनु होला। गरिदिनु ल होइन होला।